अहम न भक्षितवान। हे अम्ब माता मैले खाएकै छैन सरासरी। यशोदाले भन्नुभयो तैँले नखाएको भए यिनीहरूले तेरा साथीहरूले भने किन मलाई। मैया हजुर पनि हजुरलाई थाहा नै छैन मेरा साथीहरू एक नम्बरका झुटा छन् सबै ढट्टु। ल तेरा साथीहरूले त ढाँटे अरे माने तर तेरो दाजुले त पक्कै ढाँटेन होला। मेरो दाजु बलरामले पनि भन्नुभयो त्यही उसैले भनेर म तँलाई कुरा गर्दैछु। फर्किएर हेर्नुभयो बलरामतिर आँखै आँखामा कुरा भयो। ए दाजु यसो कुरो म पनि हिजो बाँसघारीको कुरो सुनाइदिन्छु मैयालाई। हरिया पात पुसेर गोलो बनाएर खाएको थियो नि। बलरामजी अब जोगिनु पर्यो आफ्नो पनि यहाँ अर्कै किताब पुग्ने पर्यो। अब मैया मैले आफ्नै आँखाले चाहिँ देखिया होइन माटो खाएको तर साथीभाइहरूले मलाई आएर सुनाए भाइ तेरो भाइले माटो खाए भने होला नि तै भनेर मैले भनिदिइराखेको। अब हो होइन त्यो चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ। त्यति बेला आफू त जोगिनु पर्यो। यशोदा जब कुपित हुनुभयो रिसाउनु भयो कन्हैयाले भन्नुभयो हेर्नुहोस् मैया कसले के भन्छन् यो दुनियाँ त यस्तो छ कोरोना नलागेकालाई पनि कोरोना लगाएर मारिदिन्छ हैन। लु यसलाई त हो न पक्कै लागिहाल्यो। आजभोलि त अलिकति केही हुनै हुँदैन नि। बेचारा हाछ्यौँ गर्दा पनि उहाँ कोठामा लुकेर गएर यसो हाछ्यौँ गरेर नि फर्केर आउनुपर्छ बाई चान्स आइहाल्यो भने। अनि आत्मबल कमजोर भएको मान्छे त्यसै डराइदिन्छ अलिकति केही बेला हो न भेटो कि क्या होइन त। त्यो डरैले कतिपय मान्छे आज बितेको छ गएको छ। त्यो अर्काको लैलैमा अर्काको भनाइमा लागेर उड्ने हजुर पनि हजुरलाई विश्वास छैन। आखिरी यदि मैले माटो खाएको हो भने मेरो मुखमा कहीँ न कहीँ त लागेको होला नि। हजुरकै अगाडि छु त म हेरिदिनुहोस् न आफै हेर्नुहोस् चित्त बुझ्दो तरिकाले। हो रहेछ भने कहीँ न कहीँ लागेको होला त्यति बेला जे सजाय दिनुहुन्छ म तयार छु। सर्वे मिथ्याभिशंसिना यदि सत्यागिरस्तरे समक्षं पश्य मे मुखम्। समक्षं हजुरकै अगाडि छु मे मुखम पश्य मेरो मुख हेर्नुहोस् न। हो यो चाहिँ तैँले ठिक कुरा गरेस्। मुख खोलेर देखाइयो फेरि त्यही पुरानो घटना दोहोरियो। मुखमण्डलभित्र सम्पूर्ण ब्रह्माण्डको दर्शन फेरि अवलोकन। यशोदा फेरि डराउनु भयो फेरि मायाको विस्तार गर्नु पर्यो। तर यशोदाले कहिल्यै पनि कृष्णको सेवा गर्न छोड्नु भएन। जसले जे भन्छन् भन्दै गर्छन् त्यो आफ्नो ठाउँमा छ। तर यतिसम्म यशोदा भनेको ब्रजकी महारानी दास दासी घरमा छन् तर कृष्णको सेवा कसैलाई गर्न दिनुहुन्न थियो आफ्नै आत्मामा। हो त्यही भएर पनि हो नि त आमा बनाउन आउनु भयो। नभए त जन्म त अन्तै कहीँ लिएको थियो अवतार कहीँ अन्यत्र भएको थियो। देवकीको कोखबाट अवतरित भएर आउनु भएको थियो कि यदि कृष्णले चाहनुहुन्थ्यो भने कंसलाई जीवित छोडिदिनुहुन्थ्यो होला र। तर होइन यी आमामा छ मातृभाव तसर्थ उहाँको मातृभावलाई पूर्णता दिनको लागि आउनु भएको छ नि। आफ्नो हातले सेवा गर्ने आज पनि बिहानै उठ्नुभयो ब्रह्म मुहूर्तमा। एकदा गृहदासेषु यशोदानन्दगेहिनी कर्मान्तरनियुक्तासु निर्ममन्त स्वयं उदरे।
एकदा गृहदासीसु यशोदानन्द गेहिनी कर्मान्तरनियुक्तासु निर्ममः स्वयं दधे। गृहदासीसु घरका ती दासीहरूलाई अरू काममा लगाइदिनु भयो। कर्मान्तर नियुक्ता अरू नै काममा नियुक्त गरिदिनु भयो। बिहानै उठेर है यो ब्रह्म मुहूर्तको कुरा हुँदैछ, सबैलाई काम बाँडफाँड गरिदिनु भयो। आज तिमीले यो गर्नु यो गर्नु यो गर्नु। अनि स्वयं यशोदा नित्य कर्म पूजाबाट निवृत्त भए पश्चात अब एकैछिनमा फेरि कृष्ण उठ्छ। उसलाई उठ्ने बित्तिकै मैया भोक लाग्यो भन्छ। त्यति बेला दिने के त भन्दा मक्खन, बडा मिठो मानेर खान्छ। ताजा ताजा मक्खन निकाल्नु पर्यो। निर्ममन्थ स्वयं दधे आफै मही पार्न बस्नुभयो यशोदा। कस्तो हुनुहुन्थ्यो त त्यति बेला, कस्तो देखिँदै हुनुहुन्थ्यो, कसरी मही पार्दै हुनुहुन्थ्यो। यहाँ एउटा सानो भिडियो क्लिप बनाएर राखिदिएको छ श्री सुखदेवजीले। यानि यानि गीतानि तद्बालचरितानि च निर्मन्थने काले स्मरन्ति तान्यगायत। मोही पार्न बस्नु भएको छ आँखा चिम्लिएर। अनि कृष्णका ती बाल लीलाहरूको चिन्तन गर्दै हुनुहुन्छ। तिनै बाल लीलाहरूलाई गीतको भाका दिएर गाउँदै पनि हुनुहुन्छ। तत् बालचरितानि च दधि निर्मन्थने काले त्यो मोही पार्दै गरेको बेलामा स्मरन्ति आँखा चिम्लेर सम्झिनुहुन्छ। अनि तानी अगायतः गाउँदै पनि हुनुहुन्छ। हेर्नुहोस्, हातले शरीरले सेवा गर्दै हुनुहुन्छ कसको? ईश्वरको, कृष्णको। मनले चिन्तन गर्दै हुनुहुन्छ कसको? त्यही ईश्वरको, कृष्णको। वाणीमा छ शब्द कसको? त्यही ईश्वरको, त्यही कृष्ण। तन मन वचनले यहाँ मिल्छ नि त। तनले पनि, मनले पनि र वचनले पनि। कस्तो चाहिँ देखिँदै हुनुहुन्थ्यो त? कसैले भिडियो बनाएर क्षौमं वास पृथु कटितटे विप्रते सूत्रनन्दं पुत्रस्य स्मृतकुचयुगं जातकं पञ्चशुभ्रो रज्ज्वाकरशस्त्रमभुजचलं कंकणो कुण्डले च स्विन्नो वक्त्रौ कवरविगलन् बालते निर्ममन्थ क्षौमं वास। रेशमी कपडा लगाउनु भएको रहेछ। पृथु कटि तटे कमर अलिकति मोटो रहेछ। विप्रते सूत्रनन्दं सौभाग्यको जो चिन्ह भन्छौँ अब मङ्गलसूत्र, तिलहरी अथवा कुनै पनि पोते भन्छौँ नि आमाहरूले लगाउनु भएको छ। रज्ज्वाकरशस्त्रमभुजचलं त्यो डोरी तान्दाखेरि यो हल्लिँदैछ। केवल हात मात्रै होइन, कंकणो कुण्डले छ। हातका चुरा पनि बज्दैछन् अनि कुण्डल पनि हल्लिँदैछन्, यानि कि मस्तीमा हुनुहुन्छ। तर त्यो परिश्रम गर्दाखेरि उहाँलाई होस छैन। स्विन्नं वक्त्रं पसिनाले जिउ भिजेको छ। कपालको जुरो खुस्किएको छ। लगाएको सिउरिएको फूल भुइँमा झरेको छ। मस्तीमा मही पार्दै हुनुहुन्छ। पुत्र स्नेह मनमा वात्सल्य छ आमाको।
जसले हृदय द्रवित भएको छ यशोदाको। अब जहाँ कुनै भक्तले मन वचन कर्म तिनै प्रकारले आफूलाई समर्पण गरिदिएर आफ्ना लागि परेको छ भनेपछि त्यो ईश्वर पनि किन निदाउने। आउनु भयो उठेर बालकृष्ण आएर मदानी समात्नु भयो। गृहीत्वा दधिमथनान् न्यसेद प्रीतिमावहः। दधिमथनानं गृहीत्वा त्यो मदानीलाई समातेर प्रेमपूर्वक भन्नुभयो, अरे भैया भोक लाग्यो। किन यही थियो नि त मनमा यशोदाको कि उठ्ने बित्तिकै कृष्णले भन्छ आमा भोक आयो। अन्तर्यामी हो त्यो ईश्वर, मनको कुरा छिटै सुन्छ। यशोदाले आँखा खोल्नु भयो, हो मेरो कृष्ण खुब स्नेह दिनुभयो। मैया मलाई भोक लाग्यो। ठिक छ बाबु, मलाई थाहा थियो तिमीलाई उठ्ने बित्तिकै भोक लाग्छ भनेर, त्यही भएर यो मक्खन तयार गरिदिँदैछु ताजा ताजा। एकै छिनपल्ट तयार भइहाल्छ। होइन मलाई त धेरै भोक लाग्यो, अहिले चाहियो। बाबु एकै छिन्न अब तयार भइ त हाल्छ, म जान्दिनँ, चाहियो। लौ न त अब एकैछिन थोरै हिजोको दिँदै गर्छु, खाँदै गर, त्यतिन्जेलमा यो ताजा ताजा म निकाल्दिन्छु। बासी खाइँदैन, मलाई त यही चाहियो, यही चाहियो, अहिले चाहियो। ए अचम्म थकाउन थाल्नु भएछ। हेर कृष्ण, एक त रूप पनि त्यस्तै ह्यान्डसम छ त्यो रूप, कालो कालो, अनि स्वभाव दिनानुदिन जिद्दी हुँदै जाँदैछ। यो उमेर भनेको त पढ्ने लेख्ने हो। अबदेखि तिमी पढ्न जाने गर। कृष्ण त्वं पठ। सोध्नुभयो के पढ्नु मैया मैले? शास्त्रम, शास्त्र पढ। सोध्नुहुन्छ फेरि तत्तेन किम, त्यो पढ्दा के हुन्छ? ज्ञानम, ज्ञान हुन्छ। ज्ञानेन किम, त्यो ज्ञान भने त्यसले के गर्छ? मुक्ति, ज्ञानले मुक्ति हुन्छ। मुक्ति भनेको के हो? केटाकेटी हो नि त, एउटा प्रश्नको उत्तर दियो त्यहाँबाट अर्को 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 गाँसिँदै जान्छ। अब बिस्तारै बिस्तारै त्यो मक्खनबाट ध्यान हटेर पढाइतिर कुरा चल्दैछ। मुक्ति भनेको भगवानको धाम हो, त्यहाँ जान पाइन्छ। ओहो तत्रमपि मृदुनवनीतं विद्यते वा प्राप्यते। के त्यो ठाउँमा गए भने ताजा ताजा मक्खन खान पाइन्छ? यशोदाले भन्नुभयो त्यहाँ मक्खनको के काम? मुक्ति भएपछि त भोक प्यास इच्छा केही पनि हुँदैनन्, मक्खन सक्खन त्यहाँ पाइँदैन। उसो भए आफू पढ्न जाइँदैन। जहाँ मक्खन पाइँदैन त्यहाँ आफू जाइँदैन। फेरि घुमिफिरी ठेकीमै कुरो आयो। अब जसो तसो पढाइतिर गएको छ। यशोदाले फेरि अर्कातिर लानुभयो। हेर बाबु, तिमीले पढ्यौ न भने, लेख्यौ न भने, ज्ञानी बन्यौ न भने मैले तिम्रो बिहे गरिदिनु कसरी? बुहारी ल्याइदिनु कसरी? मैया म अब बिहे गर्छु। बिहे गर्ने अहिले गर्ने। अब काखमा बसेका छन्, बिहे गर्छु भन्न थाले। अब कहाँबाट ल्याइदिनु भयो? मैया मेरो ब्याह कराइदे, मरकत माथे पे बंधवाइदे, बड़े प्यार से तो लाई दे दुल्हनिया जमुना पार से। मेरी मैया लाई दे दुल्हनिया जमुना पार से। ब्रजवासी संसारले गाउनु कि मैया अहिले बिहे गर्ने। बिहे भन्ने कुरा तेरो उमेर भएको छैन। उमेर हुनु पर्यो नि त विवाह गर्नको लागि। उम्र तेरी छोटी है, नजर तेरी खोटी है, कैसे करा लो तेरा प्यार। उम्र तेरी छोटी है, नजर तेरी खोटी है, कैसे करा लो तेरा प्यार। राधिका गोरी से बिरज की
मैया करा दे मेरे प्यार राधिका गोरी से बिरज की छोरी से मैया करा दे मेरे प्यार। उम्र तेरी छोटी है नजर तेरी खोटी है कैसे करा दो तेरे प्यार। उम्र तेरी छोटी है नजर तेरी खोटी है कैसे करा दो तेरे प्यार। पनि दुखे जस्तो हो धेरै ताली बजाउनु भयो। हुन त कुर्सीमा बसेर धेरै ताली बजाइयो भने भिजेको भुइँको फेरि अलिक होसले बजाउनु होला है। बिरज की छोरी से मैया करा दे मेरे प्यार। कहिले कहीँ केटाकेटीका कुरा सुन्दाखेरि पनि हाँस पनि हुन्छ है। साना साना कुराहरू आमालाई धम्क्याउँदैछ मैया यदि मेरो बिहे अहिले गराएन भने तिम्रा गाई कसले हेर्दो रहेछ हेरौँ तेरी गैया नै चराउ। त्यति मात्रै होइन घर छोडेर हिँड्छु काठमाडौँ जान्छु जिन्दगीमा फर्केर आउँदिन। हेर्नुहोस् है काखमा बसेको छ धम्की यस्तो आउँदैछ तिम्रा गाई चराउँदिन निस्केर गएर फर्केर आउँदिन भनेको मानिहाल्यो कि या त पछि एक्लै बस्छु या अहिले बुहारीको बन्दोबस्त गर्नु। हेर्नुहुन्छ केही लक्षण परिवर्तन हुँदैछ कि छैन सायद यतिले कुरो चले गरे बनेन। अब अलिकति फकाउनु पनि पर्यो लोभ देखाउने। कस्तो लोभ मैया बुढेसकालमा विचार गर्नु त अब कति दिनसम्म यो बुढो ढाड कुत्रिएर कुल्नुहुन्छ। अबको भनेको त पालो बुहारीको पो त। कस्तो लाग्छ हाम्रो आँगनमा एउटै छोरी सानी बुहारी यसो यताउता टुकुर टुकुर हिँड्दा मजत्रै। छोटी सी दुल्हनिया जब अंगना में डोलेगी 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 तेरे सामने मैया वो घूंघट नहीं खुलेगी तेरे सामने मैया वो घूंघट नहीं खुलेगी। तारों से जागो बैठेंगे द्वार पर राधिका गोरी से बिरज की छोरी
विरज की छोरी से मैया करा दे मेरो धम्क्याउँदा भन्दा फकाउँदा चाहिँ कुरो शिक्षा जस्तो लाग्यो अरे क्या। अब सो अनुहार हेर्दाखेरि नि धम्कीले त झन्डै कुरो बिग्रिसकेको थियो, तर फकाउन थालेपछि अनुहार अर्कै हुन थाल्यो। अझै प्रलोभन दिन थाल्नु भयो। मैया एकचोटि मेरो बिहे गराइदिनुहोस्, अनि हेर्नुहोस् है त तपाईँलाई के खान मन लाग्छ त्यो सबै पाक्छ, आफै पाक्छ। तपाईले केही गर्नु पर्दैन, सब्जी काट्नु पनि पर्दैन, कतिवटा बाले सबै गर्नुहुन्छ हैन त। एकदम फुर्सदिलो हुनुहुन्छ, छिटो छरी। हजुरलाई त मात्रै चन्दनको एउटा चौकी बनाउँछु, कुर्सी त्यहाँ बसाउने, यसो गोडा खिच्ने ओर्ने सब हुन्छ। चंदन की चौकी पे मैया तुझको बैठाओ, चंदन की चौकी पे मैया तुझको बैठाओ। अपनी प्यारी राधा से चरण तेरी दबवाओ, अपनी प्यारी राधा से मैं चरण तेरी दबवाओ। भोजन में बनवाऊंगा 56 प्रकार के राधिका गोरी से, विरज की छोरी से मैया करा दे मेरो प्यार। राधिका गोरी से विरज की छोरी से मैया करा दे मेरो प्यार। बसेका छोराका मुखबाट बुहारीका प्रलोभन सुन्नुभयो यशोदाले। ए अचम्म, कहाँबाट आजभोलिका केटाकेटीले कहाँबाट सिक्या होला नि कुरा? मनमा आमाको मन हो नि त हैन? हेर्दै पनि हुनुहुन्छ, कुरा सुन्दै पनि हुनुहुन्छ, मनमा नै हाँस्दै पनि हुनुहुन्छ। अन्तिममा गएर यशोदाले पनि भन्नुभयो, सुन बातें गाना की मैया बैठी मुस्काए, सुन बातें गाना की मैया बैठे मुस्काए। अपने प्यार गाना को मैया जी दिल से लगाए, अपने प्यार गाना को मैया जी दिल से लगाए। नजर कहीं लग जाए अपने गोपाल को राधिका गोरी से, विरज की छोरी से मैया करा दे मेरो प्यार। राधिका गोरी से विरज की छोरी से मैया करा दे मेरो प्यार। मैया करा दे मेरो प्यार, मैया करा दे मेरो प्यार। छलफल चल्यो। यशोदा मनमा धेरै खुसी हुनुभयो। हेर त, भोलिका सपना कति मिठा मिठा देखाउँदैछ, तर भोलिको के थाहा कसलाई हैन? ल नानी, तेरो बिहे नै गराइदिन्छु। अब बिहे गराइदिन्छु भन्ने बित्तिकै त फुत्रुक्क कागबाट ओर्लिएल्लो छु बेहुली हुन। मै पार्न बसेका मान्छे एका बिहानै भर्खर हिँड्न यताउता हिँड्न खोज्दैछ, बुहारीले नै जानु पर्यो। कन्हैया दिन आउँछ, पर्ख्यौँ धुमधामसँग। न्वारान गर्ने गुरुजीले त के भनेछ भारी पुगुन्जेल बिहे हुन्छ तिम्रो। मलाई त अहिले चाहियो बुहारी, म अरू केही जान्दिन। अहिले जाने लिएर आइहाल्ने, सँगै बसेर मक्खन खाने, मेरे संग में माखन खावे भनेको छ। बुहारी कस्तो छ? मसँगै बसेर मक्खन खाओस्।
यशोदाले भन्नुभयो हेर त कन्हैया, अब बुहारीबाट ध्यान हटाउनु पर्यो नि त, बिहेबाट ध्यान अर्कातिर लानु पर्यो। ओहो कन्हैया, आकाशमा हेर त, देउती माता भन्छौँ नि हामीहरू, चन्द्रमा। जहाँ कृष्णले आकाशमा चन्द्रमा देख्नुभयो, अब ध्यान चन्द्रमातिर गयो। सोध्नुभयो यो के हो कन्हैया? यो त खेलाउने हो, चन्दा खिलौना भनेको छ। खेलाउने भन्ने बित्तिकै अब यो चाहियो मलाई, मैया मोको चन्दा खिलौना दिलाइदे। कसरी हुन्छ? मलाई यो खेलाउने चाहियो, म योसँग खेल्छु। हे भगवान, मक्खन मिश्रीबाट ध्यान हट्नु बुहारीमा टक्रायो। अब बुहारीबाट डाइरेक्ट चन्द्रलोकको कुरा आयो। अब कहाँबाट टिपेर ल्याइदिने यो चन्दा खिलौना? बुद्धि लगाउनु भएछ। ल मेरो नानी योसँग खेल्ने कुदेर जानुभयो, एउटा ठुलो थालमा पानी लिएर आउनु भएर राखिदिनु भयो। कन्हैया यहाँ हेर, यहाँ आयो त्यो खेलाउना। नभन्दै कुदेर आएर हेर्छन् पानीमा चन्द्रमा। समात्मालाई हात हालेको, पानी हल्लियो, चन्द्रमा भागो। झगडा सुरु भयो। यो हातमा किन आउँदैन? मलाई हातमा चाहियो। धेरै बेर भयो, अब यसलाई फकाउँ फुल्याउँ कसरी? बरु एक त मै बिग्रिसक्यो होइन, यसलाई काखमा च्याप्नु पर्यो। बाबु एकछिन आइज काखमा आएर अलिकति दुध खा, त्यतिन्जेलमा मक्खन निस्किन्छ। अब फेरि कुरो मक्खनतिर लिएर गइयो, काखमा राखियो, स्तनपान गर्न थाल्नुभयो कृष्णले। स्तनपान गर्दा गर्दै आज एउटा कुरा सोध्नु भएछ, मैया एउटा कुरा सोधौँ। दुईवटा सोध कृष्ण, किन एउटा? न ढाँटी भन्नु ल। तर आजसम्म के ढाँटेको छ मैले हजुरलाई? नि साँच्चै भन्नु है, म प्यारो लाग्छु कि दुध दही? 24 घण्टा गाईको पछाडि कुद्या हुन्छ नि त। ए अचम्म, अरे मेरा लागि त मेरो प्राण हो कृष्ण। दुध दही मक्खन भनेको त यो तिम्रा लागि गरेको मैले। कुरा हुँदै थिए, गफ हुँदै थिए। अब चाहिँ फकिन्छ कि जस्तो लक्षण देखिँदै थियो। यतिकैमा एउटी दासी आई। महारानी चुलामा जो दूध बसाएर आउनु भएको थियो कृष्णको लागि, सुकेर गइसक्यो। हे भगवान, केटाकेटी चाँडै उठिदिए भने त यस्तै हाल। न घरको काम हुन दिन्छन्, अलमल्याको अलमल्या। थोरै बेर भएर ब्रह्म मुहुर्त अँध्यारै बसेकी तारासँगै घाम झुल्किने बेला भएछ, त्यति बेला बसाएको दुध चुला लु खत्तम बर्बाद। हतार हतार काखबाट ओह्राल्नु भयो। कृष्ण एकछिन खेल्दै गरे, बाबु म आइहालेँ दुध निकालेर। जहाँ यशोदा दौडिँदै भित्र जानुभयो, कृष्ण त रिसाउनु भयो। आज अहिले सोधेको थियो मैले कि दुध दही प्यारो कि म प्यारो? अहिले जहाँ दुध दहीको नाम आयो, म त भुइँन कुदिन भित्र। अतृप्तमुत्सृज्य जभेन साययो उत्सिच्यमाने पयसि त्वधिसृते सन्दस्य दद्भेर्दधिमात्मभाजनम् भित्वा मृषास्रो दृशदस्मनारहो। अतृप्त अगाउनु भएको थिएन। जब छोडेर भित्र जानुभयो, रिस कति उठ्यो अरे। सञ्जात कोपः, कोपः सञ्जात, रिस उठ्यो। स्फुरितारुणाधरो, ओठ काम्न थाले रे रिसाएर। राता राता ओठ भए, काम्न थाले। ए
आमा छोराको बीचमा यो दुध दही उठाउनु भएछ सिलौट के अरे लोहोरो चटनी पिस्ने। अब ती हजुरबाका पालादेखि त्यो नुहाउने हिउँ दल्दै राखेका ती माटाका ठेकीहरू दिन थाल्नुभयो लोहराले पूजा। एउटामा हाल्नुहुन्छ अर्कामा हाल्नुहुन्छ हुँदा हुँदै हुँदा हुँदै सानो सानो कृष्ण दुध पोखरीमा कमर कमर आयो। जब सबै हाँडा भाँडा फुटे अब अलिकति होस फिर्यो, रिस अलि हराउँदै गयो। हो परीक्षा त दियो, अब सर्टिफिकेट पनि थाप्नु पर्ने आफैले होला, रिजल्ट त आउँछ यसको जो अहिले लेखियो। गर्ने के त बच्नु पर्यो, अब उपाय केही त गर्नु पर्यो। के गर्ने? एउटा उखल घोप्टे आएको रहेछ, त्यहाँ माथि चढेर रुन थाल्नु भएछ। सजिलो रुँदै गरेको देखियो भने दण्डित हुँदैन। अब मुखले त रुनुहुन्छ, फेरि भन्या बेला साथ पनि दिनु पर्यो नि त आँखाले। छैन, सबै सुखी छैन, सापट्टि लिनु भएछ आँसु नि। भित्वा मृषा श्रोत्रिश तस्मनारहो जगासहयङ्गमवन्तरं गता। मृषाश्रु झुटा आँसु आँखामा लगाउनु भयो अनि रोएको आवाज निकाल्नु भयो। यशोदा पनि भित्र दुध बाहिर निकाल्नु भयो। नानी रुँदैछ, कुदेर आउनु भयो। आउँदाखेरि त त्यहाँ त विचित्र छ, भयभरका ती मटकाहरू सबै फुटिया छन्। ए हुँदा हुँदै अब घरमै पनि यो उपद्रो यसरी मचाउन थाल्यो। अब केटाकेटी यिनीहरूलाई यत्तिकै छोडिदिने भने भोलि गएर फेरि यो थामिसक्नु हुँदैन। केही न केही त तर्साउनु पर्यो यसलाई। हातमा उठाउनु भयो लौरो, भगवान त्यहाँबाट नौदो गया। हातमा लौरो लिने बित्तिकै त मिलिक्कै बाहिर। अगाडि अगाडि भगवान श्री कृष्ण, पछाडि पछाडि यशोदा दौडिँदै हुनुहुन्छ। जसको डरबाट डराएर काल पनि काम छ, आज त्यो ईश्वर एउटी यशोदाको डरले भाग्दैछ। यो हो बाल लीला ईश्वर, यो हो माधुर्य लीला कृष्णको। धेरै टाढासम्म पुर्याइयो। यशोदाले भन्नुभयो, हेर कृष्ण, बुढेसकालमा दुःख दिन जन्मिया हो त, किन यसरी कुदाएको मलाई? कन्हैयाले भन्नुभयो कि मैले मेरो पछि पछि कुद्नु है त भनेको थियो। किन कुद्नु भएको? जानु नि यहाँ सुत्नु सिरा गोडेर। अनि मैले के मेरो नानी भेट्न नपाउनु? ए नानी भेट्न आउनु भएको, कसैले त हातमा डर छ त। हेर्नुहोस् मैया, यो लौरादेखि मलाई साह्रै डर लाग्छ। कन्हैया, यो भनेको त मेरो बुढेसकालको सहारा पो हो त, हिँड्दा ओर्दा चाहिन्छ नि त। उसैलाई लानु नि त, उसैलाई खुवाइदिनु, उसैलाई सुताउनु। म किन चाहियो? बुढेसकालको सहारै त्यो लौरो लौन तै। अब मेरो कन्हैया योसँग डरायो। त्यक्त्वा यस्मिं सुतं भीतं विज्ञायार्भकवत्सला ईयेषा किल तं वक्तुं दाम्ना तद्वीर्यकोविदा। लौरो फ्याँकिदिनु भयो। लु कन्हैया, अब आइज। मैया, म आएँ भने के गर्नुहुन्छ? पहिले कुरो फाइनल गर्नु पर्यो नि त। यशोदाले पनि भन्नु, तेरो पूजा गर्छु, आइज। पूजा सुन्ने बित्तिकै त नन्द बाबाले शालिग्राम भगवानको पूजा गरेको याद आयो। दुधले नुहाइदिने, दहीले नुहाइदिने, महले नुहाइदिने। आहा, आज दिन फिरेछन्। खुसी खुसी आउनु भयो, पूजा हुने भयो। आएपछि च्याप्प समात्नु, जस्तो देउता त्यस्तै पूजा गरे। आज तेरो यसरी पूजा गर्छु नि म, जिन्दगीभरि तैँले याद राख्छस् तेरो पूजा। लिएर आउनु भयो। अब धेरै दण्ड पनि दिन मन लाग्दैन, किन? आखिरी बालक हो, अर्भकवत्सला। ती आमा हुन्, वात्सल्यता छ भित्र, तर धेरै प्रेम दियो भने पनि गाह्रो हुन्छ। बेटा चाहे जितना प्यारा हो, सर पे चढाना न चाहिए। चाहे जतिसुकै प्यारो किन नहोस्, टाउकोमा ननचाउनु भन्छ नि त। भोलि फेरि उसको ताण्डव सुरु भइदियो भने थामिसक्नु हुँदैन, होइन?
सबै खुइलिन्छ। एकपल्ट भन्नुहोस् त राधे राधे। लु आवाज हराएछ। थोरै खोजेर ल्याएर भन्नुहोस् त राधे राधे। अब यतिकै छोड्न पनि मिल्दैन, धेरै ठुलो दण्ड दिन पनि मन मान्दैन। गर्ने के? आज दिनभरि बाँधेर राख्नु पर्यो यसलाई। लिएर आउनुभयो दाम्लो डोरी, बाँध्न खोज्नुहुन्छ 2 इन्च पुगेन अरे। हतार हतार अर्को ल्याउनु भयो, गाँस्नु भयो, फेरि बाँध्न खोज्नुहुन्छ, त्यही 2 इन्च कम्ती अचम्म। हुँदै हुँदै एउटा अर्को अर्को घरभरिका डोरी रित्तिसक्यो, त्यो 2 इन्च पुग्दैन। यदासि तदपि न्यूनं तेनान्यदपि सन्ददे तदपि त्वङ्गुलं नूनं यदि यदा दत्तबन्धनं तदपि 2 अङ्गुलं न्यूनं यदि यत् बन्धनं आदत्त। जति डोरी गाँसे पनि त्यो 2 इन्च पुरा भएन। हुँदा हुँदै हुँदा हुँदै यति परिश्रम गर्नुभयो अरे। एवं स्वगेह दामानि यशोदा सन्ददत्यपि गोपीनां सुस्मयन्तीनां स्मयन्ती विस्मिता भवत। पसिना पसिना हुनुभयो, टाउकाबाट साडी कहिले भुइँमा झरिसक्यो थाहा छैन, होस छैन। डोरी खोल्नुहुन्छ, ल्याउनुहुन्छ, बान्नुहुन्छ, थकित भइसक्यो अनुहार। स्वमातु शून्यगात्राय विस्त्रस्त्र कवरस्रज दृष्ट्वा परिश्रमं कृष्ण कृपयासित स्वबन्धने। होइन, यो बुढेसकालमा यति धेरै दुःख पनि दिनु हुँदैन। कृपा पूर्वक अब भगवान श्री कृष्ण स्वयं बन्धनमा पर्नुभयो। नाम रह्यो भगवानको दामोदर भगवानको, बालकृष्ण लालको। ठिकै छ, धेरै बल पनि गर्नु हुँदैन, गाह्रै छ। अनि फेरि अब मुखमा हेलमेट लगाएपछि त्यो पनि आवाज रोकिदिन्छ होला होइन। भागवत भगवानको अब चाहिँ नभन्नु पर्यो भने चाहिँ फेरि आइहाल्छ। बाँधिनु भयो भगवान श्री कृष्ण। यसमा पनि एउटा कारण थियो। नबोलिकन पूजा गरेर बस्नु ल। एकपल्ट भन्नु त राधे राधे। खै त भने सबैले भन्नु न राधे राधे। अझै थाहा छैन। यता हेरेर भन्नु न राधे राधे। अब केही नभनी बस्नु। दामोदर भगवानको एउटा लीला। कुनै समय देवर्षि नारदद्वारा श्रापित कुबेरका अनुचरहरू रहेछन् 2 जना। धनको मदले मातिएका युवा अवस्थाका। एक त अवस्थाको पनि मद हुन्छ अरे घमण्ड, अर्को भनेको कुल खानदान। अब कुबेरको कुलसँग जोडिएको सम्बन्ध भनेपछि त सानातिना होइन होइन। बुलेटले जता पायो त्यतै ठोक्काउँदा पनि केही हुँदैन नि त। बाउले एकल फोन गरिदिँदाखेरि निस्किहालिन्छ। कुबेरका छोरा, त्यताको घमण्ड। अनि त्यतिले भएन, मैरेय दोषेण भनेको छ, उल्टो सिरक पनि उड्याएर हाले। उमेर सम्पत्ति अनि अर्को उल्टो सिरक। अब कहाँ थामिसक्न भएर नदीमा नग्न स्नान गर्दै रहेछन्। देवर्षि नारद जाँदा देखेको नदेखेको वास्तै गरेका छन्। नारदजीले पनि यसो हेरेर भन्नु छ होइन, रुख जस्तै लाज पचेका पो रहेछ, जाउँ गएर रुख बन्नु पर्यो, श्राप दिनु। अब ठेस लागेपछि मात्रै बल्ल भुइँ हेर्छ नि त मान्छेले होइन। ठोकिएपछि ढोका हेर्छ, ठेस लागेपछि अनि भुइँ हेर्छ। हात जोडे माफी मागे। देवर्षि नारदले भन्नुभयो ठिकै छ, अब श्राप त नपाउनु पाइहाल्यो, रुख त तिमीहरू बन्छौ, तर यस्तो श्रेष्ठ स्थानका वृक्ष बन्नेछौ। कुनै न कुनै दिन एक दिन भगवानको हातबाट तिमीहरूको उद्धार हुन्छ भनेर आशीर्वाद पनि दिनुभएको थियो। ती 2 भाइ नलकुबर र मणिग्री, 2टाको नाम। यहाँ 2टा वृक्ष बनेर बसेका थिए नन्द भवनका आँगनमा। यमल र अर्जुन, ती 2टा वृक्षहरू। भगवानले ओखलको माध्यमद्वारा ती 2 वृक्षको उद्धार गरिदिनु भयो।
जहाँबाट दिव्य स्वरूप प्रकट भए भगवानको प्रार्थना गरे आएर वाणी गुणानुकथने श्रवणो कथाया। हे प्रभु, सधैँभरि हाम्रो वाणीमा हजुरका गुणानुवादहरू रहिरहन्, हाम्रा कानमा हजुरका ती कथाहरू सुन्न पाइरहौँ, हाम्रा कानले, हाम्रा हातले सधैँभरि सत्कर्म गर्न सकौँ, हाम्रा मनमा हजुरका चरणको चिन्तन सधैँभरि भइरहोस्, सिर हाम्रो कहिल्यै पनि घमण्डले नउठोस्, हजुरका अगाडि सधैँभरि नतमस्तक भएर हामी जीवन बिताउन पाऊँ भनेर यसरी दिव्य स्तुति गरे। भगवानले आशीर्वाद दिनुभयो, बिदा गर्नुभयो। अब बल्ल रुख ढलेको आवाज आयो। किन? अघि लड्ने बित्तिकै आवाज आएको थियो भने त यिनीहरू बोल्न पाउँदैन थियो, त्यही भएर त्यति बेला आवाज आयो। रुख ढल्यो, त्यहाँबाट दुईटा पुरुष निस्किए, उनीहरूले प्रार्थना गरे, उनीहरू बिदा भए। अब रुख लडेको आवाज आयो। हतार हतार सबै ब्रजवासी त्यहाँ एकत्रित भए, भेला भए। नन्द बाबाले यो दृश्य जब देख्नुभयो कि दुईटा रुख, त्यो पनि बडा बडा, बिचमा फसेको छ, कृष्ण ओखलमा बाँधिएको छ एकापट्टि। एकपल्ट त हाँस्नु भयो अरे नन्द बाबा। के नन्द बाबा कृष्णसँग प्रेम गर्नुहुन्न थियो होला? यशोदाले मात्रै प्रेम गर्थिन् त? होइन, भगवान श्री कृष्णको एउटा आरतीमा के भनेको छ भने बाबा के अखियनको तारा भनेको छ। कृष्ण र बलराम भनेको त नन्द बाबाको आँखाको पुतली हो। के भन्छ? नानी, आँखाको नानी। त्यति प्रेम गर्नुहुन्छ। अनि आज किन हाँस्दै हुनुहुन्छ त यो दुर्दृश्यमा? यसमा पनि एउटा कारण रहेछ नि त। घरमा कुनै आपद विपद आइलाग्यो भने घरको मुखिया अलिकति डह्रो भनिनुपर्छ रे बाहिरी रुख, केही भएको छैन, केही हुँदैन, चिन्ता नगर, ताकि अरूको हौसला बनिरहोस्। घरको मुखिया नि बेहोस हुने गरी लडेर रुन थाल्यो भने अरूको के हालत हुन्छ, होइन र? तर नन्द बाबाले आज सोच्नुभयो, अचम्म हुँदा हुँदै घरकै आँगनका रुखले झन्डै मेरो छोरोकी चाहिँ आज जन्मिएदेखि केही न केही उपद्रव हो न हो, मेरो बालकलाई यो भूमि, यो यहाँको भूमि थाहा छैन, बसाइ सर्नु पर्यो। अब यहाँबाट निस्किनु पर्यो, कहाँ जाने? सरसल्लाह लियो। यो बिचमा एउटी फल विक्रेता नारीलाई भगवानले कृपा गर्नुभयो। जब पञ्चायत बस्यो, 9 नन्दहरू भेला भए, बसाइ जाने सल्लाह गरियो। कसैले उचित स्थान प्रस्ताव पेश गरे कि हेर्नुहोस् महाराज, मैले एउटा हाम्रो लागि साह्रै उपयुक्त स्थान हेरेर आएको छु, यदि हजुरको इच्छा भइदिएदेखि। कहाँ? कुन ठाउँ हो त्यो? वनम वृन्दावनम नाम पशप्यमो नवकाननो गोप गोपी गवां सेव्यं पुण्यतृणवीरुदौ। अब सबैभन्दा पहिला हामीहरूले ठाउँ हेर्नु पर्दा कसका लागि कस्तो ठाउँ हेर्नु पर्यो त? जस्तो कतिपय आजभोलि हामी के भन्छौँ भने सहर बजारमा भाडामा लिएर बस्छौँ, गाउँघरमा आफ्नो घर हुन्छन्, किन आएर यो दुःख गरेर केटाकेटीका लागि आउनु पर्यो, पढाइ लेखाइ है सहर बजारको, भोलि गएर यसो हस्पिटलहरू नजिक हुन्छन्, स्कुल कलेज भने जस्ता। गाउँमा त्यो सुविधा असुविधा त होइन, तर भने जस्तो हुँदैन। हो त्यस्तै अब गोपालहरू उहाँहरू आफ्नो लागि भन्दा पहिला गाई वस्तुको लागि उपयुक्त ठाउँ हेर्नु पर्यो नि त। वन जङ्गल पहिलो टार्गेट। त्यसो हुनाले एउटा सानै राम्रो वन मैले हेरेर आएँ। के नाम? वनम वृन्दावनम नाम पशव्यं नवकाननम। वृन्दावन, चारैतिर हरियाली, एकदम विशाल भूमि, त्यहाँको खुल्ला भूमि, हरियाली चारैतिर। अनि यसो घाम पानीमा ओत लाग्ने ओडारहरू पनि छेउछाउमा, गोवर्धन पिउनको लागि पानी सललल बगेकी यमुना, होइन त?
छेउमा पानी छ, हरियो घाँस छ वरिपरि चर्नको लागि, ओत लाग्ने ओडारहरू छन् भनेपछि सबै कुराको त्यहाँ हाम्रा लागि व्यवस्था राम्रो छ। यदि मैले भनेको मान्नुहुन्छ भने हामी सबै त्यहाँ गएर सुखी रहन सक्छौँ। लौ न त अब पहिलो प्रस्ताव पास। नन्द बाबा तयार। नन्द बाबा तयार हुने बित्तिकै सबैजना तयार हुनुभयो। ब्रजवासीहरू आज गोकुलबाट वृन्दावन जानको लागि यात्रा प्रारम्भ भयो। कस्तो छ त त्यो वृन्दावन? कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना। उसले राम्रो मथुरा सहर, जन्मलाई लगाइछ जमरा। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन। कृष्णजीको दर्शन गर्ने सबै पार दर्शन, कृष्णजीको दर्शन गर्ने सबै पार दर्शन। कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जन्मलाई लागेछ यमुनामा स्नान गर्नु कृष्ण मुरारीको, यमुनामा स्नान गर्नु कृष्ण मुरारीको। पहिलो दर्शन रङ्गनाथ पछि बिहारीको, पहिलो दर्शन रङ्गनाथ पछि बिहारीको। कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जन्मलाई लागेछ जमरा। राधा कुंड गिरी गोवर्धन, श्याम कुंड राधा कुंड गिरी गोवर्धन। बंसी बजे मधुर मधुर सोहि वृंदावन, बंसी बजे मधुर मधुर सोहि वृंदावन। कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जन्मलाई लागेछ जमरा। मेरो जन्मलाई लागेछ जमरा, मेरो जन्मलाई लागेछ जमरा। वृन्दावन धामको जय हो। सबै ब्रजवासीहरू आज गोकुलबाट वृन्दावनको यात्रामा निस्किनु भयो। नन्द बाबाले व्यवस्थित यात्रा त्यहाँबाट शुभारम्भ गराउनु भयो। जति पनि वृद्धहरू हुनुहुन्थ्यो, नारीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सामग्रीको साथमा गाडीमा राखियो। गोरु गाडी त्यति बेला चलनमा आएको। साना साना बालकहरूलाई साथमा लिएर गाईलाई अगाडि लगाएर पछि पछि जो युवा ग्वालबालहरू थिए उनीहरूको टोली अगाडि बढ्यो। सन्ध्या समयमा अब त्यो गोधनका साथमा गोकुलबाट वृन्दावनमा प्रवेश गरियो। वृन्दावनो सम्प्रविश्य सर्वकाल सुखावहम्, तत्र चक्रुर्व्रजमासो सकटै अर्धचन्द्रवत्। यमुना किनारमा गएर आजको रात्रि विश्राम गर्ने निर्णय गरियो। सकटैहि अर्धचन्द्रवत्, अर्धचन्द्राकार बनाएर सकटहरू यानी कि ती गाडीहरू थन्क्याइयो। रात्रि त्यहाँ विश्राम गर्ने निर्णय गरियो। अब भगवान श्री कृष्ण बलदेवको साथमा वृन्दावनको सौन्दर्य जब जति बेला भगवान श्री कृष्णले निहार्नु भयो, बडा आनन्द भयो रे मन आज कृष्ण।
वृंदावनं गोवर्धनं यमुना पुलिनानि च वीक्षासीतुत्तमा प्रीति राम माधवयोर्नृपा। उत्तम प्रीति भगवान कृष्ण को मन में त्यो धाम प्रति प्रेम प्रकट भयो अरे। केवल कृष्ण को मात्रै हैन, राम माधवयोर्नृपः, राम कृष्ण दुवै प्रसन्न हुनुभयो। अभिदूरे प्रजभव सह गोपाल दारके चारयामास दुर्वत्सान् नाना क्रीडा परिच्छदो। हुन त भगवान श्री कृष्णले वृन्दावनमा पुगेर नन्द बाबालाई भन्नुभएको थियो कि बाबा अब त यो जंगलमा म पनि गाई चराउन जान्छु। नन्द बाबाले भन्नुभयो हेर कृष्ण, आखिरी हाम्रो भविष्य निधि योजना भनेकै यही जंगल हो। गोपाल हामी हो। अब भोलिका दिनमा तिमीहरूलाई सम्हाल्ने काम भनेको पनि यही हो। तर दिन आउँछ, पर्खिनु पर्छ। पहिले आफू अलिकति हुर्किनु पर्यो, सशक्त हुनु पर्यो। जंगलमा गाई गोठालो जानु भनेको त त्यति सजिलो काम होइन नि। एयर कन्डिसन कोठामा कुर्सीमा घुम्ने कुर्सीमा बसेर सिग्नेचर गरे जस्तो हुँदैन हैन त। दिन आउँछ पर्खे। अब कति दिन पर्खिनु। अब यहीँ आइपुगी त हाली जंगलमा, यहीँ त छ। कृष्ण को यो मनसाय देख्नु भयो नन्द बाबाले। अब बिल्कुलै मना गरिदिउँ, निषेध गरिदिउँ न त भन्दा फेरि उसको मन मान्दैन, मन दुख्ला। हेर कृष्ण, यसो गरौँ न त। अब छेउछाउ तिमीहरू उस्तै उस्ता साना, तिमीहरू पनि उस्तै छौ। बाछाहरू पनि कमी छैनन्, बाछा बाछी साना साना छन्। तिनीहरूलाई यत्र तत्र यहीँ छेउछाउ वरिपरि चराउने गर। अनि तिमीहरूले सिक्छौ, भोलि गएर तिमीहरू पनि हुर्किन्छौ, बाछाहरू पनि हुर्किन्छन्, तिमीहरूले पनि चिन्छौ, उनीहरूले पनि चिन्छन्। अनि जंगलमा जहाँ मर्जी तिमीहरू चराउनु गाईहरू। तर त्यतिन्जेल यी बाछा चराउनु ठिकै छ। कम से कम बाछाकै साथमा भए पनि वृन्दावनमा भ्रमण त गर्न पाइने परियो नि। साना साना बाछाहरूका साथमा आज वृन्दावनतिर भगवान श्री कृष्ण निस्किनुभयो। छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटी छोटी गैया, छोटी छोटी ग्वाल। छोटो सो मेरो मदन गोपाल। छोटी गैया, छोटे छोटे बाल, छोटी छोटी गैया, छोटी छोटी बाल। छोटो सो मेरो मदन गोपाल। छोटो सो मेरो मदन गोपाल। दूध पी
घास खावे गैया दूध पीवेगा ओ घास खावे गैया दूध पीवेगा घास खावे गैया दूध पीवेगा माखन खावे मेरो मदन गोपाल माखन खावे मेरो मदन गोपाल छोटी छोटी गैया छोटे छोटे बाल छोटी छोटी गैया छोटे छोटे बाल छोटो सो मेरो मदन गोपाल छोटो सो मेरो मदन गोपाल छोटो सो मेरो मदन गोपाल छोटो सो मेरो मदन गोपाल। कृष्णचंद्र भगवान को बाल कृष्ण लाल को वत्सचारण को क्रम में विविध असुरहरूको उद्धार पनि साथ साथमा हुँदै गयो। अघासुर, वत्सासुर, बकासुर धेरै असुरहरू आए। कुनैलाई बलरामजीले ठेगान लगाउनु भयो, कुनैलाई भगवान श्री कृष्णले विदा गराउनु भयो। तर अघासुर जो विदा भयो, 1 वर्ष पहिला मरेको अघासुरको समाचार 1 वर्ष पछाडि बल्ल ब्रजवासीले थाहा पाए। त्यो गोपालहरूले गएर त्यो पनि कसरी सूचना दिए भन्दा आज कृष्णले सर्प मार्यो, जबकि 1 वर्ष पहिला मरेको थियो सर्प। अनि त्यो 1 वर्षसम्म चाहिँ के भयो त शोक समारोह है। ब्रह्माजीको टाउको घुमेछ। जति बेला अघासुरको उद्धार गर्नुभयो, कालिन्दी तीरमा बसेर भोजन गर्ने क्रम चल्दै रहेछ। भगवान श्री कृष्णको साथमा ती ब्रजवासीहरू गोपालहरू एकै ठाउँमा बसेर जसले जे ल्याएको छ खानेकुराहरू सब निकालेर बाणी चुडी खाइँदै थिए। ब्रह्माजीको मनमा खुल्दुली भएछ, तल गाह्रो हुन्छ भने कुर्सी लिएर बस्नुहोस् ल, तर ब्यासतिर पैसा लगाएर नबस्नुहोस्। अप्ठ्यारो भयो, पछाडि कुर्सी छ, कुर्सी लिएर बस्नुहोस् त। एकपल्ट भनिदिनुहोस् त राधे राधे। ब्रह्माजीले सुन्नुभयो कि जगदीश्वर आउनु भएको छ, लीला गर्नको लागि हेरौँ, दर्शन त गरौँ। आकाश मण्डलमा आउनुभयो हेर्नको लागि, यसो हेर्नुहुन्छ। यहाँ त विचित्र छ वातावरण। ग्वालबालहरूसँग गफगाफ पनि चल्दैछ, खाने पिउने पनि चल्दैछ। भगवान भनेपछि त अलिकति प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको पोस्टमा बस्नुपर्ने, मर्यादामा रहनुपर्ने हो नि त। यहाँ त अब एउटाका हातबाट खोसी खोसी खाइँदैछ। जुठो मिठो के हो थाहा छैन, चोखो नितोको मतलबै छैन। सशङ्कित भयो अरे ब्रह्मा। होइन, सायद भगवान होइन होला। किन आजभोलि त टेलिभिजनमा फेरि दिने पछि नयाँ भगवान उत्रिन्छन् नि, होइन? टिभीमा आउँछन् नि, फेसबुकमा, युट्युबमा। कोही माता, कोही पिता नयाँ नयाँ उम्रिराखेका हुनुहुन्छ, प्रकट भइराख्नु भएको हुन्छ। त्यति सजिलै भगवान प्रकट भइदिने भए त दुनियाँ के हुन्थ्यो होला। एकपल्ट भन्नुहोस् त राधे राधे। तर हामी कति सिधा छौँ, अगरबत्ती बोक्छौँ, कुदिहाल्छौँ। जता माता भन उतै गयो, अगरबत्ती गाडिहाल्नु, होइन? अनि भगवानको आनन्द। परीक्षा गर्नु पर्यो। ब्रह्माजीले परीक्षा गर्ने सोच्नु भयो। के गर्ने त, कसरी परीक्षा गर्ने? जति पनि बाछाहरू थिए सब हरण गर्न लिएर जानुभएछ ब्रह्माले। ग्वालबालहरूले भोजन गर्दै गर्दै यसो विचार गरे, छैनन् बाछा, टाढा टाढासम्म देखिँदैन, सर्याक स्वरूप पनि छैन। कन्हैया अहिले त मस्तीमा खाइँदैछ, अहिले खाएको भरे निस्किन्छ जस्तो छ, छैनन् बाछा, एउटै देखिँदैन। भगवानले भन्नुभयो, चिन्ता किन लिन्छौ, अब तिमीहरू के दुःख पाउनु, तिमीहरू बसेर खाँदै गर, म यसो गरेर हेरेर आउँछु नि। सपाणी कबलो ययो
यहाँ भन्नुभएको छ विचिन्वन भगवान कृष्ण। ती बाछाहरूलाई खोज्नको लागि आज भगवान श्री कृष्ण सपाणी हातमा भात छ, मुखमा पनि गाँस छ, चबाउँदै चबाउँदै लाग्नु भयो। ब्रह्माजीलाई विश्वास भयो यी भगवान हुनै सक्दैन, किन खाँदै हिँड्ने भनेको त मूर्ख हो। खाँदै हिँड्नेलाई के भन्छ शास्त्रले? त्यही भएर बसेर खानु एक ठाउँमा भनेको होइन। खानेकुरा खाँदाखेरि भरिसके एक ठाउँमा बसेर खानु, सम्भव भएसम्म भरिसके नबोली खानु भन्छ शास्त्रले है। सम्भव भएसम्म। अब ज्वाइँलाई भनेको थियो अरे क्या पहिलोपल्ट ससुराल जाँदै गर्दा कि बिरालोको जस्तो हिँड्नुपर्छ, कोइलीको जस्तो बोल्नुपर्छ, मिठो भन्न खोज्यो। अनि ज्वाइँ दाल थप्यो भन्दा कुहु भन्थे अरे, हात धुन जाउँ भन्दा 4 खुट्टा टेकेर हिँड्थ्यो। बिरालो जस्तो हिँड्नु भनिहाल्छ। जति सक्दो यानि कि विशेष गरेर भोजन गरेको बेलामा मौन बसेको राम्रो, एक ठाउँमा बसेर भोजन गरेको राम्रो। अब यहाँ कति कुनै नियम मर्यादा के हुन् थाहा पत्तै छैन। खाँदा पनि गफ लडाइँदै थियो, हिँड्दा पनि खाँदै हिँड्दैछ भनेपछि पक्का ग्यारेन्टी भगवान हुँदै होइन। उता बाछा खोज्न भगवान कृष्ण जानुभयो, यता जति पनि ब्रज गोपालहरू थिए साथीहरू सबैलाई फोको पार्न लागे ब्रह्मले। ए अचम्म, उता जाँदा बाछा छैनन्, यता आउँदा साथी छैन, हुँदैछ के आज? सब पण्डाल उठाउँदै लाग्दै आँखा चिम्लेर यसो हेर्नु भएछ, हराउँदैछन् कहाँ? ए हजुरबा पो खेल्दै रहेछ, टोपी लुकाई खेले जस्तो नि, बाछा लुकाई। ल ठिकै छ नि त, तिनीहरूलाई एकछिन उतै राख्नु, यता हामी पनि बनाउन जान्दछौँ नि, तिमी मात्रै बनाउने हो। यावद् वत्स पवत्स काल्पकवपुर्यावद् कराग्र्यादिकम् यावद् यष्टिभिषाण वेणुदलसे यावद् विभूषाम्बरम् यावत् शीलगुणाभिधाकृतिवयो यावद् विहारादिकम् शर्मो विष्णुमयो गिरोऽङ्गमदज सर्वस्वरूपो भवो। जति पनि बाछा थिए सबै भगवान आफै बनिनु भयो। हेलो, जति बाछा थिए, जति गोपाल थिए, अब त्यो बाछाका पनि रङ कस्ता कस्ता थिए, टाटे पाङ्रे, कोइला, काला, सेता, हैन त? जस्तो थियो सेम टु सेम। अब ती गोपालहरू अग्ला, होचा, दुब्ला, मोटा सबै बनिनु भयो। कसैको कतापट्टि कोठी छ त्यो पनि याद गर्नु पर्यो नि त। भरे घरमा त चिनेनन् भने त बर्बाद हुन्छ। जसका जस्ता कपडा छन् लगाएका, कोही कुमटालेका होलान्, कोही सधैँ होलान्, गोठाले कपडा भन्थ्यौँ हामी होइन। जसका जस्ता कपडा, जसले जस्तो लौरो बोकेको छ, घरबाट ल्याएको खाद्य बर्तन भाँडो जस्तो छ, सब बनिनु पर्यो, सब बनिनु पर्यो। सर्वम विष्णुमयम गिरोङ्गवदजः सर्वस्वरूपो भवो। तर सबै बनिएर अब आखिरी बनिएको त मै त हो नि भनेर चुप लागेर गुप्लुक्क बस्नु भएको छैन एक ठाउँ। पहिले जस्तो दिनचर्या थियो, आफूले आफैसँग खेल्दै हुनुहुन्छ। आखिरी बनिएको त त्यही कृष्ण हो यो दुनियाँको रूपमा। हजुर हाम्रो रूपमा पनि बनिएको त त्यही ईश्वर हो। तर हामी के आखिरी त्यही ईश्वर त हो नि भनेर चुप लागेर बसेका छौँ त? भन्नुहोस् त। एक आपसमा हाँस्ने, बोल्ने, व्यवहार गर्ने सबै चलेको छ नि त। मानौ अर्कै जस्तो बानेर मूल रूपमा हेर्ने हो भने त हामीलाई चलाउने त्यो ईश्वर त एउटै हो, होइन र? झिलिमिली बत्ती बलाउने त त्यही करेन्ट हो, तर कुनै रातो बल्छ, कुनै हरियो बल्छ, कुनै सेतो बल्छ, कुनै कालो बल्छ, कुनै निम्छ, कुनै बल्छ, होइन त? ईश्वरको पनि यो झिलिमिली दुनियाँ हो। चलाउने त उही छ करेन्ट त, तर बल्ब मात्रै हामी अलग अलग छौँ, होइन? कुनै कति बेला निभिदिन्छन्, कुनै कति बेला बलिदिन्छन्, त्यो आफ्नो ठाउँमा छ।
ब्रह्मलोकमा गएर थानको मुनको लगाएर हेर्न आएछन् ब्रह्माजी। अब के गर्दैछ हेर्नु त, भगवान् भनाउँदो। आएर हेर्दा त गाई बाछा चरिराखेका छन्, ग्वालबालसँग कृष्ण खेलिराखेका छन्। ए अचम्म, कताबाट चुइए, कुदेर जानु। उहाँ जाँदा जस्ताका त्यस्तै बेहोस लडिराखेका छन्। अब यता आउँदा चरिराखेका छन्, खेलिराखेका छन्, उहाँ जाँदा लडिराखेका छन् भनेपछि मेरो बुद्धिले काम गरेन। अब ब्रह्माजीको गलत ठाउँमा पंगा लियो। अब ईश्वरको परीक्षा गर्ने भएर फसियो। अब के गर्ने त, अझै त केही बिग्रिहालेको छैन, हतार हतार पुर्याइदिइहाल्ने, फिर्ता गरिदिइहाल्नु पर्यो। कथम कदाचित ढिलो भइदियो भने फेरि भोलिको दिन डेन्जर हुनसक्छ। हतार हतार लिएर आउनुभयो, ल्याएर जिम्मा लगाउनु भयो। 4वटा टाउका 40वटा श्लोकमा स्तुति गर्नुभयो कि प्रभु गल्ती कोबाट हुँदैन, जोबाट पनि हुन्छ नि। आमाको पेटमा बसेको बच्चाले पनि आमालाई लात्ताले हान्छ, तर ती आमा दुखी हुँदिनन्, अझै खुसी हुन्छ। ठिक त्यस्तै म पनि हजुरको बालक हुँ, कहिलेकाहीँ मबाट उपद्रव भयो होला होइन, भए विश्वास छ प्रभु मैले माफी पाउँछु। धेरै प्रकारले यहाँ स्तुति गरेको छ ब्रह्माले। अन्तिममा परिक्रमा गर्नुभयो, प्रणाम गर्नुभयो, बिदा हुनुभयो। अब त्यो ब्रह्मलोकमा जाने, आउने, हेर्ने, निरीक्षण गर्ने यो अवधि कति बित्यो त, समय कति लागेछ भन्दा 1 वर्ष लागेछ। 1 वर्षसम्म नक्कली बाछा, नक्कली ग्वालबाल आउने जाने भयो। आज 1 वर्ष पछाडि बल्ल सक्कली यानी कि पहिलेका ग्वालबालहरू आफ्ना घरमा गए र 1 वर्ष पहिले जो मरेको सर्प थियो आज सूचना दियो। उनीहरूलाई होसै छैन कि 1 वर्षको समय कता बित्यो भन्ने कुरा। जस्तो हामीहरू निदाएको बेलामा होसमा हुन्छौँ त, थाहा हुँदैन। बिउजिँदा बल्ल थाहा हुन्छ कि म त यहाँ पो छु त। कहिलेकाहीँ हुन्छ नि सपनामा कहीँ यस्तो ठाउँमा अबर परिएको हुन्छ, कता केले खेदाउँदै गरेको हुन्छ, दौडिँदै गरो, अब चाहिँ छैन है उपाय, कहीँ केही चिप्लेर उँधो लडिन्छ कि यता समात्ने पनि केही छैन, पछाडिबाट उतामाथिबाट ढुङ्गो पनि पल्टेको आवाज, लु बर्बाद, हस्याङ फस्याङ सरक कपिउँदिँदा जिउ पसिनाले भिजेको हुन्छ, आफ्नै बेडमा सुतिराखेको हुन्छ होइन। हो त्यस्तै स्वप्नवत् यो दुनियाँ। अघासुरको यसरी उद्धार गर्नुभयो। ब्रह्माको अभिमानलाई चूर गर्नको निमित्त यो लीला उहाँले गर्नुभयो। अगाडि गएर कार्तिक शुक्ल अष्टमीबाट गौचारण लीला भगवान श्री कृष्णले प्रारम्भ गर्नुभयो, जसलाई हामीहरूले भन्ने गर्छौँ गोपाष्टमी। कार्तिक शुक्ल अष्टमी तिथिलाई हामीहरूले गोपाष्टमी भन्ने गर्छौँ। त्यो दिनदेखि कृष्णले गाई चराएको। एकपल्ट भन्नुहोस् त राधे राधे। ठिकै छ, बिस्तारो भए पनि भन्दै गर्नुपर्छ, छुटफुट हुनेले भरे पनि भन्नुपर्छ, पालो पनि हुनुपर्छ। यो बीचमा धेनुकासुर आयो, बलरामजीद्वारा उद्धार गराइयो। कालिया दमन गरेर कालिन्दीलाई स्वच्छता प्रदान गरियो। दावाग्निद्वारा त्यो कालीदहको आसपासको वनस्पतिलाई शोधन गरियो। प्रलम्बासुर नाम गरेको असुर आएको थियो, उसको उद्धार गरियो। विविध ऋतुहरूको वृन्दावनमा अनेक ऋतुहरू आउँदाखेरि कस्तो कस्तो प्रकारको त्यहाँको परिस्थिति रह्यो त्यो चर्चा यहाँ गरिएको छ। हेमन्ते प्रथमे मासि नन्द व्रज कुमारिका चेरोर्हविष्यं भुञ्जान कात्यायन्यार्चयन् व्रतम्। हेमन्त ऋतुमा ब्रजवधूटीहरू ती गोपाङ्गनाहरू कात्यायनीको उपासना गर्थे अरे, भगवानलाई स्वामीको रूपमा प्राप्त गर्न पाऊँ भनेर। चिरहरण लीला भनिन्छ यो लीलालाई। जन्म जन्मान्तरका तपस्वीहरू यहाँ गोपी बनेर आएका थिए, तर संसारी हावा हो होइन त। एउटा विद्वानको बुद्धि पनि कहिले हावाले कता मोडिदिन्छ भन्न सकिँदैन। मायातीत भगवानको निकट आएका यी गोपीहरू
कता कता मायाको इशारामा जब हल्लिन थाले, आज भगवानले आएर चिरहरणको माध्यमद्वारा उनीहरू जीव र ईश्वरको बीचमा जो मायाको पर्दा थियो त्यसलाई हटाइदिनु भयो। जो भजनमा सुन्नुहुन्छ नि 1600 गोपीहरूका 1600 साडी भनेर, हैन? कृष्णलाई साडीको आवश्यकता पनि छैन र कृष्णलाई